सन न न नेता बन्ने गाडीमा युवा जति लागिसके मरुभूमिको खाडीमा नेपाली दिदी बहिनी दाजुभाइ जुठो बाडामा जिरा नेता बने गाडी चढी घन्टा हलाई नाचिरा यही देशमा गरिबी छ यही देशमा दुःख संविधान बने तर छैन यहाँ सुख बाहिर अति कठोर जस्तो देखिए पनि भित्र दयाको सागर म भित्र लहराइरहेको हुन्छ त्यसलाई मिसयुज गरे र मेरो ढाडबाट टेकेर टाउकोमा हान्ने प्रयत्न पनि खुबै भयो उहाँले गरिसक्नु पर्यो एकदम राम्रो छ अब यसलाई कन्टिन्यू दिनु होला एकदम राम्रो छ र फेरि आज पुण्यदायी कहाँ आउनु भयो पुण्यदायीले छोएपछि सबै भाइरल हुने यहाँ अहिलेसम्म छोका कलाकार जति जम्मै भाइरल राजा पिता होइन जसले पित्तल छुँदा सुन होस् छोए भाइरल हुने बोले अब 100 सम्मदेखि लिएर सबै भाइरल हुने अब उहाँको जिन्दगी बेहाल हुन थाल्छ जब झुटो बोल्छ आफ्नो घरभित्र मेरो खुट्टा तान्न छाडिदे अब काम दाम आपे त गर मित्र 2-4 वटा स्यालहरू जङ्गिँदैमा कहिले पनि नतर्सी त मेरो प्रगति देखेर भाइ जोसमा हानेको र अब सिम्पल पारामा हानेको अर्कै हुन्छ क्या अब शब्दहरू कस्तो हुन्छ भन्ने कुरा हो होइन शब्द किनकि मैले अरूलाई तोकेर भनेको छु अरूलाई भनेर हाने टाइपको छ नि त धेरै कुरा गर्न छ सरसँग बाँकी उसको दाईको नाम कसै परेछ तिलक यहाँ कार्की त्यही पनि दाई मलाई मन पर्यो शत्रुहरू सबै हामी देखि ढल्यो मेरो पारा छ भिन्न गाह्रो भएको थियो अघिसम्म तिलक सरलाई यहाँ चिन्न यस्तै छ पारा मेरो बेगले छ चाल वाल र्यापर छाडा मलाई मुजी छैन के को बाल खुट्टा तान्ने कुकुरहरू मेरो लाड खुट्टा तान मेरो पनि आफ्नो ठाउँमा हे आफ्नै छ सान हे नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com एकचोटि त हेर्नुस् sangeetssarovar.com नमस्कार यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो अर्को भिडियोमा साथ दिनको लागि म रेसु उपस्थित भइसकेको छु र यहाँहरूले हाइलाइटबाट थाहा पाइसक्नु भएको छ यो भिडियोभित्र के छ भनेर सो मन पर्यो भनेदेखि अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला मन पर्यो भनेदेखि लाइक कमेन्ट के गर्नुहुन्छ सो सबै गर्नु होला र आज मेरो साथमा हुनुहुन्छ लुरेन यानि कि तपाईहरुले एकदमै धेरै भन्दा धेरै रुचाउनु भएको किनभने मैले अघि पनि उहाँको इन्टरभ्यु हेरिसकेको छु अरू च्यानलमा सो उहाँको र्याप चाहिँ यस्तो हान्नुहुन्छ यस्तो खरो हान्नुहुन्छ सो उहाँले चाहिँ आज पुण्य सरसँग पनि भेट्न पर्यो किनभने उहाँसँग पनि प्लस पोइन्ट हुन्छ किनभने हाम्रो नयाँ भाइ हुनुहुन्छ सानै हुनुहुन्छ सो प्लस पोइन्ट हुन्छ भनेर पनि हामीले चाहिँ पुण्य सरलाई चाहिँ भेटाउनको लागि यो एकदमै रमणीय स्थानमा चाहिँ हामी लिएर आएका छौँ र पक्कै पनि आज हामी उहाँको र्याप पनि सुन्नेछौँ र उहाँले चाहिँ जो देख्नुहुन्छ उहाँको बारेमा चाहिँ ठक्क हुन्छ नि माइन्ड मेकअप गरिकन चाहिँ उहाँले ठ्याक्क र्याप गर्नुहुन्छ भन्ने मैले सुनेको छु जहाँसम्म सो आउनुहोस् उहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु अविनाश अनि पुण्य सर त्यसै गरी हाम्रो नेपाली चार्ली यहाँ सबैजनालाई स्वागत हजुर धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार पुण्य सरको फोन आएको छ एकदमै बिजी व्यस्त हुनुहुन्छ तर पनि हामीलाई यो एकदमै छोटो समय छुट्याइदिनु भएको छ अवश्य पनि यो थोरै हामी संवाद गर्नेछौँ तर एकदमै रमाइलो गर्नेछौँ सो कस्तो अनुभूति भइरहेछ भाइलाई सोधेँ है मलाई चाहिँ एकदमै खुसी लागिरहेछ होइन अब समाजसेवी अहिले भनौँ न समाजसेवी गरिराख्नु भएको छ होइन एकदमै अहिलेको चल्ता फुल्ता नि भन्नु पऱ्यो होइन अलिक चल्नु भएको छ होइन एउटा अब समाजसेवीमा चल्नु भएको अब व्यक्ति होइन सरसँग बसेर इन्टरभ्यू दिन पाउँदा होइन केही नलेज लिन पाउँदा मलाई नै खुसी लागिरहेछ अघि भन्दै हुनुहुन्थ्यो बाबाको पनि फ्यान मेरो बाबाले पनि होइन सधैँ अब सरकै हेरेर बस्नुहुन्थ्यो क्या होइन डेली क्या अनि म सोध्थेँ क्या बाबालाई होइन अनि अब हाम्रो अब बाबाको मामा घर पनि गौतम हो क्या अनि म जहिले भन्थेँ क्या गौतमकै हेर्नुपर्छ भनेर भन्थेँ क्या होइन हजुरलाई चाहिँ कस्तो अनुभूति भइरहेछ किनभने अघिसम्म उहाँ चाहिँ मानिराख्नु भएको थिएन होइन र हाम्रो दर्शकहरूले चाहिँ कमेन्टमा चाहिँ हुन्छ नि पुण्य सरले चाहिँ जोसँग पनि इन्टरभ्यू दिने भन्ने खालको कुरा आइसके पछाडि चाहिँ हाम्रो सरले चाहिँ नदिने भनेर यस्तो भन्नुभएको थियो मैले आज डिप्पी गरेर आज सँगसँगै मैले साथमा लिएको छु होइन कस्तो अनुभूति भइरहेछ पहिलो कुरो त रेसु बहिनीलाई म धन्यवाद दिन चाहन्छु यङ स्टारहरूको हार्टबिट बनिरहेको एउटा राम्रो कला र आवाजको धनी हाम्रो लुरेन भाइ त्यति धेरै लुते त हुनुहुन्न बलियो नि देखिनुहुन्छ दिमाग अझ जोडसँग तगडासँग चल्छ योभन्दा अगाडि मैले उहाँहरू जस्तै प्रतिभा बिम्बु बहिनी अथवा विजय पुन भाइ उहाँहरूसँग पनि बसेर कन्भर्सेसन गरेको थिएँ र त्यसले उहाँहरूको करियरलाई प्लस पोइन्ट गरेको मैले बुझेको छु र वास्तवमा मलाई के लाग्छ भने म त्यसरी ढिट र जिद्दी भएको होइन तर समयअनुसार आफू चुजी हुनुपर्ने रहेछ सेलेक्टिभ हुनुपर्छ यो 4 इयर्स अझ 5 इयर
2015-16 देखि नै मेरो जीवन अत्यन्तै आँधीमय तुफानमय रह्यो। दिनमा दर्जनौं इन्टरभ्यूसम्म दिइयो। अब त्यसरी सधैँ सम्भव छैन। दुनिया में और भी गम है मोहब्बत के सिवाय भने जस्तो फैज अहमद फैजको त्यो गजलको शेर जस्तै धेरै कामहरू गर्नुपर्छ, राजनीतिक काममा व्यस्त हुनुपर्छ, सामाजिक जीवनका अरू आयामहरू पनि छन्। त्यसकारणले गर्दाखेरि भाइहरूको प्रतिभालाई प्रोत्साहित गर्नको लागि उहाँहरू जस्तो यङ स्टारहरूको, अब हुन त उहाँको बुवा नै मेरो फ्यान हुनुहुन्छ भन्ने बित्तिकै म त काका पुस्ता परेँ होला, अलि बुढो पनि भएँ होला हैन। त्यसकारणले गर्दा म यो 2टा जेनेरेसन, अझ 3टा जेनेरेसन, अझ 4वटा भन्दा पनि हुन्छ, मलाई 90+ को जेनेरेसनले पनि कमेन्ट दिनुभएको छ। जिजुबाहरूले म पुगेको छु केही ठाउँमा, एकदम सेतै फुलेका जिजुबाजे जिजु बजैहरूले ओहो बाबु तपाईको हामी सुन्छौँ नि हेर्छौँ नि भन्नुभएको छ। त्यस्तै गरी उमेर समूहको हिसाबले जुनसुकै उमेर समूह, बोली फुट्ने ओठ निचर्दा दुध आउने उमेर समूहको मान्छेले पनि हेर्नुभएको छ टिकटकमा अथवा अन्त। यो सौभाग्य हो र उहाँको जेनेरेसन पनि मेरो फ्यान छ र ममा कमजोरी हुन सक्छन्, त्यो कमजोरी सच्याउँदै जाने हो। र म चाहिँ कमेन्ट्स हेर्दिनँ, स्पेसली म आफ्नो काममा विश्वास गर्छु र उहाँहरूको निम्ति मैले होस्टेमा हैसियत गर्दिनँ। उहाँहरूलाई प्रोत्साहित गर्न, उहाँहरूलाई उत्साहित गर्न, उहाँहरूको प्रतिभा भनेको ढुङ्गाको काप फोरेर पनि उम्रिने पिपल जत्तिकै हो। मर्निङ सोज डे, हुनी बिरुवाको चिल्लो पात भन्छ। भविष्यको एउटा महान ऱ्यापरको रूपमा उहाँ अगाडि आउनु भएको छ र उहाँलाई म हार्दिक शुभकामना र सफलताको अग्रिम शुभकामना पनि दिन चाहन्छु। पुरै सरलाई एउटा क्वेसन है, तपाईँ आज अलिकति नर्भस टाइपको अथवा चाहिँ अलिकति धेरै आज जस्तो अघि भन्नुभयो कमेन्टहरू हेर्दिनँ भनेर, सो अघि कुरा पनि गर्दै हुनुहुन्थ्यो कि दर्शकहरूले चाहिँ मलाई यो टाइपमा चाहिँ अलिकति रुचाइदिनु भएन, मतलब म अलिकति राजनीति गर्ने मान्छे अथवा चाहिँ समाजसेवी गर्ने मान्छे, मलाई त्यो तरिकाले पोजिटिभ तरिकाले भन्दा नि मलाई चाहिँ मनोरञ्जन फिल्ममा अनि अलिकति त्यस्तै टाइपमा हेर्नुभयो, म त्यो तरिकाले जाँदिनँ। अब चाहिँ म सबैजनासँग चाहिँ त्यसरी के भन्छ सस्तो मूल्य देखाउँदिनँ भन्ने खालको कुरा गर्नुभयो होइन। तर मैले भाइको लागि आज रिक्वेस्ट गरेँ, साँच्चै नै तपाईँ अरूको लागि नै गर्नुहुने हो, अब चाहिँ भ्युअर्सहरूको लागि गर्नुहुने हो, उहाँहरूको खुसीको लागि, अथवा चाहिँ तपाईँले आज नै अन्तिम दिँदै हुनुहुन्छ यो इन्टरभ्यू? होइन, म त्यस्तो निराशावादी मान्छे होइन। सामान्य कुरोमा आत्तिने वा सानो खुसीमा पात्तिने मात्तिने टाइपको मान्छे पनि होइन। म दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने र सुखमा ताईको फोरल्ला जस्तो फुरुक फुरुक जुरुक जुरुक भएर डङ्गर डङ्गर धाउने डिङ्गो जस्तो पनि हुन्न। र मेरो एउटा स्पष्ट मान्यता के हो भने अछ्यौ खायो बछ्यौ खायो झुसे बारुलो भन्छन्। सानातिना दुःख सङ्कटमा कहिल्यै पिठ्यौँ फर्काएर हिँडिएन, ठुलै सङ्कटसँग सामना गरेर नाफाको जिन्दगी बाँचेर आएको मान्छे हो। म कहिल्यै नर्भस पनि हुन्न, कहिल्यै ज्यादा उत्तेजित पनि हुन्न। जहाँसम्म मलाई लाग्छ कहिलेकाहीँ स्नायुहरू बेकाबु हुँदा मान्छेले दिएका अभिव्यक्तिहरू के हुन्छन् भन्ने कुरोको जाँच परख फर द टाइम बिङ होला। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोस् कि आज हामी कुन धरातलमा उभिएका छौँ। मान्छेले हिरालाई किरा, किरालाई हिरा भनेर व्यवहार गरिरहेका छन्। वास्तविक मान्छेको पहिचान हुन सकेको छैन र नक्कली मान्छेहरूले खोटा सिक्काले असल सिक्कालाई विस्थापन गर्छ भने जस्तै मैले 1-1.5 वर्ष अगाडि बर्मजियाको बुढो बाजेको पेडाको उदाहरण दिएको, अहिले त प्रधानमन्त्रीज्यूले नि त्यसलाई थेगो बनाउनु भएछ। बेलुका बेलुका राति राति मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले भन्ने मलाई पक्का भयो। त्यस कारणले गर्दाखेरि निन्द्रा नलाग्दा हेर्नु होला उहाँले। म तपाईँलाई के भन्छु भने अब चाहिँ मैले पहिला अल आर इक्वल भनेर हेरेको थिएँ, बट सम आर मोर इक्वल भनेर जिन ज्याक रुसोले त्यतिकै भनेको होइन रहेछ कन्फेसन्स लेख्नेले। र म सबैलाई समानताको आँखाबाट हेर्न चाहन्थेँ। तर मान्छेहरूले मेरो जुन खालको सोझोपना छ, इमान्दारिता छ, ढाँटछल नगर्ने, लप्पन छप्पन नगर्ने एउटा जुन निश्चल स्वभाव छ, बाहिर अति कठोर जस्तो देखिए पनि भित्र दयाको सागर म भित्र लहराइरहेको हुन्छ, त्यसलाई मिसयुज गरे र मेरो ढाडमा टेकेर टाउकोमा हान्ने प्रयत्न पनि खुबै भयो। अब चाहिँ मैले यसरी सोच्ने गर्छु कि वास्तवमा सबै मान्छेहरू एकै हुँदा रहन्छन् र कुनै झगडामा दाइ आइदिनुहोस्, तपाईँले मिलाइदिनुहोस्, तपाईँले मध्यस्थता गर्नुहोस् भनेको ठाउँमा गएर मिलाउँदा पनि पुण्यको टिमले
यस्तो भयो रामदोलाई खायो उस्तो भयो भनेर फेक न्युजको बाढी चलाउनेहरूलाई म भन्न चाहन्छु पिसाबको न्यानोमा एकैछिन त आनन्द होला तर दीर्घकालीन रूपमा त्यसको क्षति तपाईँहरूलाई हुन्छ र त्यो कष्ट र त्यो दुःख एक दिन तपाईँहरूलाई पनि पर्छ र भएको कुराहरूमा अगाडि बढ्नुपर्छ नभएको थम्बनेल र टाइटल हालेर स्थितिलाई प्रदूषित गर्नु हुँदैन एसएलसी पास नगरेको मान्छेलाई सिए भनेर प्रचार गर्ने पिएचडी लेभलको मान्छेको गरिमा घटाउने यो कस्तो परिपाटी हो कस्तो रीत हो म यही भन्न चाहन्छु एमए इन फर्स्ट डिभिजन र पिएचडी लेभलको मान्छेको एउटा डिग्निटी हुन्छ उसका सङ्घर्ष उसका दुःख उसका पीडा उसका वेदना उसका उपलब्धि उसका सारा चिजहरूलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ यहाँ चारवीजी हुनुहुन्छ कलाकारितामा उहाँले धेरै भोटो फटाउनु भएको छ धेरै मेहनत गर्नुभएको छ धेरै दुःख गर्नुभएको छ सङ्घर्षले बनेको नाम हो चारवी तिलक कार्की त्यसकारण उहाँको पनि रेस्पेक्ट गर्दै हामीले बोल्नुपर्छ ल अब बाँकी विषयवस्तुमै प्रवेश गरौँ ओके धेरै सेन्टिमोडमा आउनुभयो जस्तो लाग्यो म पनि कुरा सुनेकै भएँ अझै मलाई कोटाउनु मन थियो तर पनि यसको बारेमा हामी छुट्टै हाम्रो पुण्य सरलाई मात्रै हामी इन्टरभ्यू गर्नेछौँ होइन यो बारेमा सो आज किन सेन्टी हुनुहुन्छ भनेर कति ठिक छ यो कुरालाई यहीँ थाती राखेर आज हामीसँग एकदमै नयाँ ऱ्याप सूचना पनि दिन्छु भयो मैले आज मात्रै 7-8 वटा इन्टरभ्यू क्यान्सल गरेँ एउटा ठुलै मिडिया ठुलै भन्नाले बढी सब्सक्राइब भएको भ्युज टन्ने जाने मिडियाले मलाई यस्तै खालको कचिङ्गलपूर्ण इन्टरभ्यू झमेलापूर्ण इन्टरभ्यूको अफर दिएको थियो मैले आउटराइट रिजेक्ट गरिदिएँ मैले भने तपाईँ एउटा +2 पास नगरेको मैले पढाइलाई ठुलो भनेको होइन केटाकेटीलाई बोकेर एकदमै ठुलो चर्को बनाउनुहुन्छ के न हो बनाउनुहुन्छ अनि यत्रो लेभलको पढलेखेको तपाईँको दाई यत्रो योग्यता क्षमता प्रतिष्ठा हासिल गरेको मान्छेलाई चाहिँ धाराशाही बनाउने गरी गर्नुहुन्छ भने आई एम सो सरी पछि म कन्सिडर गरौँला भन्ने पक्कै पनि यो अबको अलिकति फरक तरिकाले हामी सायदै जान्छौँ होला पुण्य सर जानुहुन्छ जस्तो लागिरहेछ आजको जुन यो स्थिति देख्दाखेरि त्यसको हामी छुट्टै कहानी छुट्टै उहाँसँग इन्टरभ्यू गर्ने नै छौँ तर आज हामी फेरि पनि रमाइलोतर्फ नै जान्छौँ किनभने रेसुले अलिकति इन्टरटेनमेन्ट फिल्डमा नै उत्रिरहेको हुन्छ सो आज हामीले चाहिँ हाम्रो भाइको नै हामी ऱ्याप सुन्छौँ होला आज हाम्रो पुण्य सरको बारेमा नै अलिकति उहाँको बारेमा बयान गर्दै होइन एउटा ऱ्याप सुनाइदिनुहोस् न किनभने मैले सुनेअनुसार तपाईँ जसको पनि ठाउँको ठाउँ गरिदिनुहुन्छ ऱ्यापमा चाहिँ निकाल्नुहुन्छ भन्ने सुनिरहेको थिएँ उहाँको ऱ्यापले धेरै झ्याप भएका मान्छेको पनि निन्द्रा खुलाएको मैले बुझेको छु यस्तो होइन अब पुण्य सरले अघि भन्नुभयो नि होइन कुराहरू लिएर होइन एउटा खुट्टा तान्ने क्या हुन्छ नि अब अगाडि बढ्ने मान्छेलाई खुट्टा तान्दिने टाइपको हुन्छ नि त्यस्तो मान्छेहरू धेरै छ होइन अनि मैले एउटा मेरो पनि त्यस्तै अब लाइफमा भएर मैले लेखेको गीत होइन अब पुण्य सरसँग ठ्याक्कै मिल्छ होइन त्यस्तो टाइपको हानिदिन्छु एउटा है जिन्दगी बेहाल हुन थाल्छ जब झुटो बोल्छ साप्न घरभित्र मेरो खुट्टा तान्न छाडिदे अब काम धाम आफै त गर मित्र 2-4 स्यालहरू जङ्गिँदैमा कहिले पनि नतर्सी त मेरो प्रगति देखेर भाइ शत्रुहरू पनि तर्सिन्छ हुँदैन केही बिरालोले मेरो बाटो घाटो काट्दैमा मेरो सफलताको पछाडि तैँले कुराहरू राख्दैमा जानेका कुरा आज बाटो गर्न थाल भाइ बरु अब सुरु नथाक कहिले जीवन यात्रामा रुन्छ साथी धुरुरु ऐ शब्द सुन मेरो पर्छ छक शत्रुहरूको अब ढड्कन पर्छ उफ्रेका माछा जालमा पर्छ मेरो बोलीबाट आगो बल्छ सबको मन जल्छ हिपहपको तोरीहरू अब ढल्छ ताकेर बस अब बाघको बाटो गर्दिन्छ बाघ तेरो उड्छ सातो कुरा काट्छन् शत्रु पछाडि चाको बोली बन्द गरिदिन्छु अब काको मेरो शब्द नै काफी छ शत्रुसँग मैदानमा उठेर जुझ्न साथी भन्दै छुरा घोप्नेको मुखमा जानेको छु मैले मुत्न जानेको छु मैले पनि समयसँग अगाडि कुद्न पलेका पहेटा काट्दिन्छु शत्रु सक्दैन सब उड्न ए आँखा बन्द गरी जान मञ्च माथि खुट्टा तान्ने यहाँ शत्रु साथी कुरा काट्छ सहिले बिग्रिँदाखेरि सल्लाह दिने बेला कहाँ गाथिस हैन वाह यति धारा प्रवाह यति अविराम उहाँले वाचन गर्नुभयो र अद्वितीय कला रहेछ यसमा पोएट्रिक सेन्स पनि हुनुपर्छ र उहाँमा जुन ढङ्गको वाक्पटुता छ वाक्चातुर्यता छ शब्दको संयोजन गर्ने जुन कला छ अहिलेको यङ जेनेरेसनले यो मन पराएको छ र उहाँ यङ स्टारहरूको हार्टबिट हुँदै एउटा ट्विङ्कल स्टारको रूपमा नेपाली सङ्गीत आकाशमा देखिनु भएको छ उहाँलाई अलिकति भर्सटाइल टाइपको सङ्गीत समाउनको लागि सारेगम सहित सिकेर अगाडि बढ्न र भविष्यमा एउटा महान गायक बन्ने सौभाग्य प्राप्त गर्न मैले उहाँलाई शुभकामना दिएँ
तपाईँले गीत पनि गाइसक्नु भएको छ भन्ने कुरा मैले सुने होइन, के हो खुलाइदिनुहोस्। मैले गीत गाइसकेँ होइन। अनि अब जस्तै चेतन अहिले दाईको भर्खर गाउनु अघि भर्खर पनि गाएँ होइन। अनि चेतन Recording. भगदेखि लिएर अनि एमएमएस इन्टरटेनमेन्टमा होइन, अनि अरूमा पनि प्राइम मिनिस्टरतिर पनि छाइरहेको छु होइन। अब दिइरहेको छु, त्यही हो, बिस्तारै गरिरहेको छु होइन। अहिले अझै प्रयास जारी छ होइन, त्यही हो। अघि गाउँदाखेरि सरले निहाल्नु भएन, पुरै रातो पिरो भइराख्नु भएको थियो। होइन। उहाँको कुराहरूमा अलिकति इनोसेन्ट भएर चाहिँ एकदमै त्यो आक्रोश पोख्नु भयो हो। भरे भिडियोमा हेरिहाल्छु नि कति रातो पिरो हुनुभयो। त्यो त्यस्तो होइन होइन। अब त्यो जोसमा हानेको र अब सिम्पल पारामा हानेको अर्कै हुन्छ क्या। अब शब्दहरू कस्तो हुन्छ भन्ने कुरा हो होइन। शब्द किनकि मैले अरूलाई तोकेर भनेको छु होइन। हृदयबाट खिचेर उहाँले हृदयबाट गाउनु, हानिरहेको छु होइन, मस्तिष्कबाट अरूलाई भनेर हाने टाइपको छ नि त। ठिक छ, अब आज तपाईँले मलाई फर्स्ट टाइम देख्नु भएको छ, अब मेरो लागि पनि गाइदिनु पर्यो। के देख्नु भयो अब अलिकति होइन, वर्णन गरेर यसो मिलाई हुन्छ होइन। यस्तै हो, लाउनु भएको हो कि तपाईँले चिबिस्टिक होइन जस्तो लाको तपाईँले लिबिस्टिक। मलाई मन पर्यो कपाल मान्छे त पुण्य सर छन् नि बबाल। यस्तै हो उसको घाँटीमा सिक्री मान्छेको जीवन कहिले हुँदैन बिक्री। गरेको छैन मैले सिए तर सरले गरिसक्नु भएको छ नि डिग्री। डिग्री भन्दा माथि पिएचडी लेभल हो। यस्तो अलिकति शब्द मिलाउँदाखेरि चाहिँ होइन, यस्तो आँसु कवि लेभलको भन्छ कि आँसु कवि भनेको चाहिँ प्रत्युत्पन्न मति, प्रेजेन्स अफ माइन्ड, तत्काल हाजिर जवाफ गर्न सक्ने क्षमता। बाँकी कुरो चाहिँ यो क्यामेरा अफ भइसकेपछि फ्रेम बाहिर गरिदिनु। ओके, उहाँलाई हाम्रो नेपाली चार्ली चिन्नु भएको थियो कि थिएन, देख्नु भएको मैले देख्नु त देखाएको थिएँ होइन, युट्युबतिर देखा हो होइन। थियो? त्यसो उहाँ चाहिँ प्यारोडी पनि गाउनुहुन्छ, प्लस अब लुक्समा पनि चार्ली जस्तो देखिनुहुन्छ होइन। सो उहाँ चाहिँ जस कमेडियन फिल्डमा हुनुहुन्छ भनौँ न, उहाँको बारेमा पनि केही गर्नुहुन्छ? गरिदिन्छु होइन। साह्रै नाम तिलक भन्नुभयो होइन। चार्ली भन्नु न, तिलक जे भन्नु। तिलक दाहाल तिलक कार्की धेरै कुरा गर्न छ सरसँग बाँकी। उसको दाईको नाम चाहिँ परेछ तिलक यहाँ कार्की। त्यही पनि दाई मलाई मन पर्यो शत्रुहरू सबै हामीदेखि ढल्यो। मेरो पारा छ भिन्न गाह्रो भएको थियो अघिसम्म तिलक सरलाई यहाँ चिन्न। एकदम राम्रो, एकदम उहाँको प्रतिभा बेजोडै रहेछ। अरू केही क्वेसन छ उहाँलाई तपाईँको तर्फबाट? अहिले क्वेसन भन्दा पनि अब आधारभूत कुरा बुझ्न पाइएको छैन। भाइ अहिले कतिमा पढ्दै हुनुहुन्छ? म अहिले 12 सिद्ध्याएर बसिरहेको होइन। +2 अब छिचोल्नु हो, अब ब्याचलर जोइन गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यही हो, बिस्तारै गर्ने हो। अब पढिरहेको छु पनि भनौँ न। अब अनि जन्मघर चाहिँ कता? मेरो जन्मघर चाहिँ सर्लाही हो होइन। म निजगढको परे, तपाईँ सर्लाहीको भनेपछि हामी त त्यहाँ नजिक छिमेकी परेछौँ। तपाईँ कहाँ खाना खाएर निजगढमा छुट्न आउनु पनि भ्याइने रहेछ। पुण्य सर, अहिले यो अलिकति ऱ्याप धेरैजना दर्शकहरूले मन पनि पराउनुहुन्छ, साथसाथै ऱ्यापमा चाहिँ अलिकति अश्लील शब्दहरू आयो भन्ने कुराहरू पनि जो अलिकति अग्रज तपाईँहरू जस्ता अग्रजहरूले भन्दै हुनुहुन्छ होइन। सो उहाँ नयाँ हुनुहुन्छ, केही सुझावहरू छ भने प्लिज भनिदिनुहोस् न। होइन, अब ऱ्यापमा आक्रामकता हुन्छ, एग्रेसिभनेस देखिनुपर्छ त्यसमा। त्यो जति असर्टिभ भयो, जति अफेन्सिभ भयो ऱ्यापरहरू त्यति नै सफल हुन्छन्। उहाँहरूको त ब्याटल पनि पर्छ होइन, जुवारी दोहोरी आदि इत्यादिमा पनि भिड्नुहुन्छ, मैले देखाएको छ। कोको लाउरे आदि इत्यादिहरूको पनि धेर छु। उहाँहरूको लेजेन्ड भनेको त यमबुद्ध, जसलाई हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस भनौँ हामीले। उहाँ साँच्चै अद्वितीय कलाकार हुनुहुन्थ्यो, गायक हुनुहुन्थ्यो र उहाँले यो धरतीलाई असमयमै छोडेर जानुभयो। उहाँहरूको गुरुको पनि गुरु भनेर मैले चिन्ने गर्छु। अब भिटेन भाइहरूले पनि एउटा परम्परा सुरु गर्नुभएको छ, भिटेन चन्द्रनिगापुरको। अब उहाँ बढी बिक्नु भएको छ, सेलेबल छ उहाँको चेहरा। तर म एउटा कुरा के भन्न चाहन्छु भने बरु गीतकारहरू उत्कृष्ट खोजौँ। यो जुन शब्दहरू छ, जस्तो हामीले जे यो सामाजिक जीवनमा जुन शब्द प्रयोग भएको छ त्यसलाई सबै मिडियामा ल्याइदिने हो भने सुनिन सक्नुहुन्छ, भल्गर हुन्छ, अश्लीलता फैलिन्छ। अनि मामुवाला शब्दहरू पनि धेरै प्रयोग भएको सुन्छु म होइन। र त्यस्तो नहोस् म चाहन्छु। यो त फिल्टर हुन्छ, किनभने अहिले भेलबाडी चल्यो, अब पाँगो माटो पनि आउँछ, हरेक बादलमा चाँदीको घेरा हुन्छ। आशा गरौँ आजको अश्लीलता भोलि श्लीलतामा फेरिनेछ, भोलि शब्द पनि प्युरिफाई भएर आउनेछ। उमेर परिवेश
अनुसार मान्छेमा अहिले आक्रोश छ, नेपालमा गरिबी छ, भोक छ, रोग छ, बेरोजगारी छ, युथहरूमा फ्रस्ट्रेसन छ, कति डिप्रेसनमा परेका छन्, भनेको जस्तो जब अपर्च्युनिटी छैन, पढिसकेपछि तत्काल व्यवस्थापन छैन, यहाँ नातावाद कृपावाद फरियावादको जगजगी छ। यस्तो बेलामा स्वाभाविक रूपमा आक्रोशहरू ऱ्यापको रूपमा पनि आएको छ, रकको रूपमा पनि आएको छ। यसलाई अन्यथा ठान्नु हुँदैन। यो उमेरजन्य कुराहरू पनि हुन्छ होइन। अब हुन त तपाईँ दिन खाएको जुगा नआएको भन्न त मिल्दैन, किनभने तपाईँ पुरुष होइन, तैपनि तपाईँ अब कति पुग्नुभयो, उहाँ त एकदम टिनेजर हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरू समयअनुसार सधैँ भेलबाडी हुँदैन, हिउँदमा खोला सङ्गिन्छ। आशा गरौँ ऱ्याप क्षेत्रमा पनि सभ्य भव्य गरिमामय शब्दहरू प्रयोग हुनेछन् र महान सङ्गीतको रूपमा ऱ्याप बस्नेछ होइन। बब मार्लीको के हो त, जस्टिन बिबर के हुन् त, यसै गरी परिमार्जित हुँदै गएको। र मलाई जस्टिन बिबरको एउटा भनाइ याद आउँछ, करोडौँ डलरको अफर गर्दा पनि उनले बेबी बेबी गाउने, उनले कहिले पनि तपाईँको पैसामा बिकेर आफ्नो प्रतिभालाई, सरस्वतीको वरद पुत्र हुन्छन् कलाकार भनेको, उनले एउटा ग्रान्ड अफर दिँदा पनि अश्लीलता मिसिएको गीत गाउन स्वीकार गरेनन्। किनभने गीत सङ्गीतमा यति जबरजस्त तागत हुन्छ। गुमी सन्डेको कारण दर्जनौँ मान्छेले आत्महत्या गरे, हामीलाई यो कुरा थाहा छ, हिस्टोरिकल रेकर्ड तपाईँ पहिलाउनुहोस्। अनि नेपालमा भनिन्छ प्रकृतिले पनि सङ्गीतको कारण छुट्टै एउटा चोला फेर्ने गर्छ। गाईबस्तुले बढी दुध दिएको रेकर्ड छ मिठो सङ्गीत सुन्दा। म चाहन्छु ऱ्याप सुनेर यदि गाईबस्तु मन्त्रमुग्ध भएर बढी दुध दियो भने त्यो उहाँहरूको सौभाग्य हो। दुध कमी चाहिँ नहोस्। फेरि कतिपय ऱ्याप सुन्दाखेरि दुधै गाई एक पाथी दिन्थ्यो भने एक मानु घट्ने हो कि भन्ने खतरा पनि देखाएको छु, त्यस्तो नहोस्। होइन सर, हजुर अलिकति राजनीति फिल्डको हुनुहुन्छ र मलाई लाग्छ राजनीतिमा लाग्ने मान्छेले चाहिँ एउटै फिल्डमा गइराख्ने भन्दा पनि हरेक कुराहरू बुझ्नु भएको हुन्छ होइन। तपाईँले पनि हरेक कुराहरू बुझ्नु भएको छ। म फेरि सङ्गीततर्फ नै लागेँ होइन। तपाईँले पनि केही विचारहरू राख्नुहुन्छ पक्कै पनि। र सङ्गीतमा चाहिँ जस्तो यस्तो अलिकति अश्लीलता आयो भनेर चाहिँ कतिलाई जेल लगाए, कतिलाई चाहिँ भिडियो नै डिलिट गर्न लगाए, कतिलाई के गरे होइन। र त्यसमा फेरि त्यसको ब्याकमा चाहिँ दर्शकहरूले नै फेरि कस्तो पनि आएको थियो भन्दाखेरि चाहिँ निर्मला पन्तको हत्यारा अथवा चाहिँ जो हत्याराहरू हुन्छन् उनीहरूलाई छोड्छन् तर कलाकारहरूलाई समाते भन्ने खालको क्वेसनहरू पनि गरे होइन। तपाईँ यो विषयमा के भन्नुहुन्छ? यस्तो कुरा के हो भने एउटा गल्ती जस्तो कुनै गल्ती हुन्छ, कुनै कमजोरी हुन्छ, त्यसको बदलामा अर्को प्रतिक्रियात्मक गल्ती गर्ने छुट कसैलाई पनि हुँदैन। या न्युटनको थर्ड ल अफ मोसन लागू गर्न खोजे जस्तो भयो। जस्तो निर्मलाका हत्याहरूलाई अफकोर्स अभियसली डेफिनेटली समाउनु पर्छ, त्यसमा कुनै डाउट छैन। अपराधीहरू आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि 3 त्रिलोक 14 भुवन जहाँ छन् त्यहाँ इन्भेस्टिगेसन गरेर भने पनि अपराधीको हातमा हतकडी लाग्नुपर्छ, यो कुरामा कुनै शङ्का दुविधा छैन। तर सत्य कुरा के पनि हो भने निर्मलाका अपराधीहरूलाई दुई पत्यालु खोजिएको छ वा उन्मुक्ति दिइएको छ, राज्यले त्यसको जवाफदेही हुनुपर्छ। तर तिनीहरू एउटा अपराधीलाई छोड दियो, यता अर्को अपराध गर्न पनि पाऊँ भन्नु भएन क्या। जस्तो एकछिनको लागि जनकपुरमा चिड भारी भरकम चोरे, अब काठमाडौँमा पनि चिड चोर्न पाउनुपर्छ भन्नु भएन। मैले उदाहरण दिएको है, जनकपुरमा चिड चोरी नै भएको छ भनेर ग्यारेन्टी गरेको होइन। जनकपुरमा चिड चोर्न पाइँदैन र काठमाडौँमा पनि पाइँदैन भन्ने हो भने पछाडि यो दर्शकहरूले पक्कै पनि बुझि नै हाल्नुभयो होइन। अलिकति फेरि तपाईँले भनेको बोलेको कुराहरू फेरि भाइरल भइदियो भनेदेखि तपाईँ नै नराम्रो बन्नु होला, जस्तो दर्शकहरूले पक्कै पनि बुझिसक्नु भएको छ। यसको भाइरसहरूले कहिलेकाहीँ राम्रा कुरालाई पनि नकारात्मक भाइरल बनाइदिन्छन्। पक्कै पनि र यो अलिकति यो टिकटकमा लगाउने कुरादेखि लिएर हरेक हरेक त्यो थग लाइफहरूमा त्यसमा पनि हुन्छ नि। तपाईँ अलिकति ट्रोलको विषयमा जस्तो त्यो भिडियोलाई पुरै हेर्ने हो भनेदेखि पक्कै पनि राम्रो हुन्छ, तर भिडियोको क्लिप्स काटेर लगाए पछाडि पक्कै पनि नराम्रो बनिन्छ। अनि त्यति बुझ्ने सामर्थ्य, त्यति बुझ्ने क्षमता हाम्रा दर्शकमा छ। जस्तो मैले हेलो भनेर कसैको फोन रिसिभ गरेँ, त्यो चाहिँ कुनै हिरोइनले उताबाट कुनै फिल्मको लागि रिसिभ गरेर कसैलाई गाली गरेको दृश्य त्यहाँ जोडिएको छ। त्यो कुरो नबुझ्ने त को होला र? कोही लाटो त छैन ठग लाइफ बुझ्ने अथवा त्यो क्लिप्सहरू बुझ्ने क्षमता त जसले पनि राख्नुहुन्छ। कुनै दिन मैले डोनाल्ड ट्रम्पलाई हिर्काएको भिडियो आउला, के त्यो सत्य हुन्छ त? अनि कुनै दिन पुटिनले मलाई अङ्कमाल गरेको भिडियो आउला, बरु त्यो चाहिँ भविष्यमा सत्य हुनसक्छ, तर अहिलेको लागि त होइन नि त। एनिवे उहाँको गीत सङ्गीत र उहाँसँगै केन्द्रित हौँ। ठिकै छ। हाम्रो तिलकजी पनि यहीँ हुनुहुन्छ। एउटा
कमेडी जाओस् न त तपाईँको त्यो प्यारोडी गाना होइन के छ? अहिले प्यारोडी अलि नजाओस् के अलिअलि थोरै बिरामी भएर अलिकति गाउन सकिरहेको छैन अहिले। दुई दिन अलिकति मात्रै गाउन नसके हो, धेरै त गाउन सक्नुहुन्छ। ठिकै छ, म भाइतिर नै आएँ। भाइको आवाजमा रेकर्ड भइसकेको छ, त्यो भाइतिर नि गीत नै बस्नु भएको छ, आउनै पर्दैन। कुन गीत गाउनुहुन्छ? यस्तो होइन, अघि अब निर्मला हत्याकाण्डको बारेमा कुरा भयो होइन, अनि मैले चाहिँ एउटा गाना लेखेको थिएँ क्या नेपाल सरकारलाई लेखेर होइन, रिलिज गराएको थिएँ, राम्रो रेस्पोन्स पाएको छु होइन, अनि माया पनि पाइरहेको छु अहिले टिकटकतिरबाट पनि होइन। अब पुण्य सर टिकटक भिटेनको जस्तो लाग्यो सर, कसो उहाँको? होइन यस्तो हो, भिटेन हो यस्तो। म त कसैको पनि कसैको फोटोकपी नहुनुहोस् भन्छु। मलाई कतिले जननेता कमरेड मदन भण्डारी जस्तै भाषण गर्छ भन्छन्, तर म कहिले फोटोकपी हुन चाहिनँ। इन्डियामा अमिताभ बच्चन वा शाहरुख खान बन्न खोज्ने, हलिउडमा ब्राड पिट वा एन्जेलिना जोली बन्न खोज्नेहरू सफल भएनन्। नेपालमा पनि नक्कली राज समालहरू खुब निस्किए, अहिले नक्कली पुण्य गौतम पनि मार्केटमा निस्किएको छ। तर म सबैलाई शुभकामना दिन चाहन्छु। तर उहाँ नै हो, भिटेन नै हो क्या। एनिवे यस्तो थियो एउटा गीत छ, मैले अब त्यो निर्मला हत्याकाण्ड अब नेपालमा भइरहेको होइन, यस्तो क्या फर्स्ट सङ हो मेरो होइन। सन न नेता बन्ने गाडीमा युवा जति लागिसके मरुभूमिको खाडीमा, नेपाली दिदी बहिनी दाजुभाइ झुटो बाडामा हाजिरा, नेता बने गाडी चढी घन्टा हलाई नाचिरा। यही देशमा गरिबी छ, यही देशमा दुःख, संविधान बन्यो तर छैन यहाँ सुख, खोइ काँचो सुख, पद अनि गाडी पाए नेता हलाई ढुक्क, थुक्क सरकार थुक्क, बुझिँदैन दुःख, जनता यहाँ चाहन्छन् बस्नलाई सुख, नेताहरू सिंहासनमा भत्ता खान ढुक्क, सेलिब्रेटी बलात्कार अनेक थरी काण्ड, पैसा यहाँ घुस अनि केस भने बन्द, चलिरहेछ नेपालमा ठुला ठुला धन्दा, शान्तिको देश भनी चिनिने झन्डा, जाग नेपाली सोझा भए जनता तर नेता व्यापारी होइन। भएकै कुरा हाने हो है। होइन राम्रो छ, तर सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु हुँदैन। होइन गीतको भाव मैले आई नो भेरी वेल, तपाईँको इन्टेन्सन बुझ्छु। फेरि रेसुजीले मलाई गीत गाइदिनु नभन्नु होला, किनभने म न्यायाधीशको भूमिकामा छु। तपाईँलाई दुनियाँमा यो कुरा थाहा छैन कि कुनै समय त्यही न्यायाधीश वकिल थियो होला, न्यायाधीश बनिसकेपछि वकालत गर्न वकिलको च्याम्बरतिर आउँदैन। र मलाई चाहिँ जहाँसम्म लाग्छ गीतहरूमा जस्तो अन्य गीतहरू जस्तो फिल्मको गीत भएदेखि लिएर अन्य थुप्रै गीतहरू छन् नि, त्यहाँ चाहिँ प्रायः जस्तो माया प्रेमका कुराहरू अथवा चाहिँ अलिकति ट्रेजेडीको कुराहरू जोडिन्छ। तर यो ऱ्यापले चाहिँ अलिकति व्यङ्ग खालको हुन्छ नि, ऱ्यापमा चाहिँ आउँछ जस्तो लाग्छ, यस्तो शब्दहरू आउँछ जस्तो लाग्छ होइन, कतिको प्रभाव पार्छ जस्तो लाग्छ सरलाई? पार्छ, वक्रोक्ति भन्छ यसलाई। कस्तो लाग्छ भन्नु, जस्तो उहाँहरूले ठाडो भाषामा चाहिँ टक्क दिनुहुन्छ नि त ऱ्यापमा चाहिँ होइन, ऱ्याप सङहरूमा प्रायः जस्तो अरूकालाई चाहिँ व्यङ्ग्य हान्ने खालकै हुन्छ होइन, तर अरू गीत सङ्गीतहरूमा त माया पिरतीका कुराहरू हुन्छन्। विशेष तपाईँलाई कस्ता खालका गीत सङ्गीतहरू? लिटरेचरमा के भन्छ भने उपमा उपमेय, मेटाफोर भन्छ, प्रतीकको रूपमा आउँछ, बिम्ब प्रतीक रूपक अलङ्कार भन्छ नेपालीमा, र ती कुराहरू आयो भने झन् सुनमा सुगन्ध हुन्छ। हाम्रा एकजना गुरु हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, कसैले जहाज डुबेछ भन्दैछ, उहाँ रातभरि चिन्तित हुनुभयो। नेपालमा कुन ठाउँमा जहाज डुबेछ उहाँलाई चिन्ता हो, नेपालमा जहाज त चल्दैन। बिचरा उहाँलाई के थाहा भएन भने जहाज डुब्यो भने व्यवहार बिग्रियो खत्तम भयो भने हो नि त। अनि कसैले उहाँलाई तपाईँ त दही चिउरै हुनुहुन्छ भनेर भनिदिएछ। उहाँले जीवनमा दुईचोटि दही खानुभएछ, दही चिउरा, एकचोटि घोडासान एकचोटि छौडादानमा। अनि उहाँले भन्नुहुन्थ्यो, अरे भाइ मैले तो 2 बार दही चिउरा खाए थिएँ, एक बार हो घोडासान स्टेसनमा और दूसरा बार हो छौडादानमा, कसरी थाहा पाइलियो भन्नुहुन्थ्यो अरे। सोझो सपाट भाषामा भनेर हुँदैन, बाण हान्नुभयो उहाँले भने मैले क्षेप्यास्त्र छोड्नुभयो भने शब्दका क्षेप्यास्त्र हुन्छन् ती, उहाँसँग न बाण छ न क्षेप्यास्त्र छ। यहाँ गन बिनाका डनहरू प्रशस्तै देखिन्छन्। यस विषयमा पछि परिचर्चा गरौँला। चार्लीजीपट्टि केन्द्रित गर्नुहोस् अलिकति माइक। केही छ हजुर? होइन, हामी त्यता भन्दा पनि हामी लगभग अन्त्यतिर आइसक्यौँ होला होइन, हामी धेरै बोलिसक्यौँ। अझै भन्दा नि अन्त्य नै गरिदिउँ अब। अझै सुन्न त मन थियो पक्कै पनि भाइको, हामी सायदै पब्लिक रिभ्यू गर्नेछौँ होइन, आज गर्छौँ या भोलि पर्सि कहिले गर्छौँ? तपाईँ अहिले म साथीहरूलाई सुझाव दिन्छु, तपाईँहरू छेउैमा रेसुजीको चस्पा छ,
त्यो चस्मा चाहिँ किचिक्क नखुल्चिनु होला किनभने हिँड्दा कहिलेकाहीँ मलाई त्यसमा टेन्सन छ अघिदेखि अमूल्य कति हजारको चस्मा हो जसले गर्दा उहाँलाई महिनौ निन्द्रा नपर्न सक्छ हजुर ओके हामी ठिक छ उहाँहरूको हाम्रो अगाडिको पत्रकारज्यूहरूको रिक्वेस्टमा लभ सङ कहिलेकाहीँ त्यस्तो हुन्छ कि यहाँ मस्त हुन्छौँ कुराकानी गर्दा उहाँहरू जोसमा यता बुम समाउन आफ्नो बुम तान्न आउँदा किचिक्क भयो भने तपाईँको कति हजार पर्छ त्यसलाई म त क्षतिपूर्ति बेहोर्दिनँ ओके एउटा छ मेरो टिजर होइन अब त्यो ब्याङ्गे टाइपको क्या होइन अब भिटेन त अब भनौँ न दाइ होइन अब हामी यस्तै त भन्ने ब्रो टाइपको क्या हुन्छ नि है त्यो सुनाइदिन्छु यस्तो के मान्छे म साइको यहाँ गजेडी टाइपको गजेडी चुरोटे सबै नै मै हो बाल छैन मलाई यहाँ के होला भोलि एकदमै साइको म गजेडी टोली खाते नि भन्छन् यहाँ भन्छन् नि फोरी हो हामी फोरी गजेडी भन गाइदिन्छु गानामा एमिनेम टाइपको उस्कलिपा कोही होइन मेरे नै भाइ हो ओसामा बिलादिनको जेठो म दाइ हो तर म मान्छे चाहिँ एकदमै साइको सुन मेरो शब्द एकदम पवित्र प्रशस्त कला छ म मान्छे भित्र भिटन पनि मैसँग ट्युसन नै पढ्छ 10 तला बिल्डिङ मेरो चन्द्रमामा घर छ बिलेट मेरो पैसाले फरारी चढ्छ गोर्खाली ठिटो बोलिने मिठो मेरो कुरा लान सक्छ सबैलाई तितो खेलाउँदै हिँड्छु म करोडोको बिटो केपी ओली त झन् बच्चा के मिठो मन्त्रीले बोलायो भेट्न नि गएको छु इन्टरनेसनल एयरपोर्टको कन्ट्याक्ट नि पाएको छु जाग नेपाली गीत पनि गाएको हुँ मोटर खेल्न आउँछ दाइ भन्दै राजेश मित्र मेरो इन्डस्ट्रीमा चल्छ ड्याडासको चलचित्र पछि पछि छन् हिपहपका सब गीत द नगर ल्याङ मान्छे म सिधा 5 वचनसँग बस्दा तोप पनि सिद्ध्या डिनर खान बोलाउँछ राष्ट्रपति विद्या त्यसैले भन्दैछु नदाज मसँग भन्दैछु हेर नदाज मसँग बाँकी छ लुरेनले मान्छे यहाँ काट्न कल आउन थाल्छ अब पार्टीको नाउँबाट हिपहपमा फेमस सरलाई गाउँबाट किम्दो नि थर्किन्छ लुरेनको नाउँबाट तातो नछारो मेरो बच्चामै डिग्री नाइकको जुत्ता मेरो घाँटीमा सिक्री मुकेश अम्बानी मेरो बिजनेसको जिग्री उस्कलिपाको सङ्गतले बिग्रिनु बिग्री यस्तै छ पारा मेरो बेग्लै छ चाल वाल ऱ्यापर छाडा मलाई छा छैन केको बाल खुट्टा तान्ने कुकुरहरू मेरो ला खुट्टा तान मेरो पनि आफ्नो ठाउँमा यही आफ्नै छ सान अनि यो चाहिँ व्यङ्ग्य टाइपको हो होइन अब उहाँको यो ऱ्यापमा जुन खालको व्यङ्ग्य छ यो सबै हेर्दाखेरि मुन्द्रेको कमेडी क्लबका हर्ताकर्ताहरूले प्रधानमन्त्रीज्यूलाई टपेर गफ शिरोमणिको पदक जित्न उहाँ काबिल हुनुहुन्छ है यो शब्दहरूमा सन्तुष्ट हुनुहुन्छ तपाईँ होइन मेरो सन्तुष्टि वा असन्तुष्टिको त्यत्रो धेरै के महत्त्व भएर जब चिज बाहिर गइसक्यो होइन भने अब त्यसको स्वामित्व उहाँमा छ त्यसले गेन गर्ने उपलब्धि वा त्यसले प्राप्त गर्ने आलोचनाको बारेमा सर्वाधिकार सम्पन्न व्यक्तित्व उहाँ नै हो त्यसको पेटेन्ट राइट उहाँमा छ ओके र हामी अन्त्यमा ए ओके हुन्छ गर्नुहुन्छ ओके फेरि पनि अर्को अफर आइहाल्यो हामी जाने बेलामा सौभाग्यशाली छु भने मैले कसैलाई नपढाए पनि हजारौँ हजार लाखौँ मान्छेको सर हुन म सफल भएको छु यो मेरो अभाग्य हो सायद अघिल्लो जन्ममा यदि आध्यात्मिक मान्छे हुँदो हो भने यसो भन्थ्यो होला 1000वटा गाई दान गरेर मैले आएको रहेछु प्लिज ओके ठिक छ हाम्रो फेरि अर्को अफर आयो हाम्रो भाइले चाहिँ फेरि पनि पुण्य सरको लागि एउटा गीत गाउनु पर्यो भनेर भन्नुभएको छ अफकोर्स होइन सक्छु किन नसक्नु होइन यस्तै हो नमस्कार तपाईँलाई पुण्य सर नगर्नु तपाईँ कसैको भर नमान्नु तपाईँ यहाँ कसैको डर यस्तै छ पारा तपाईँको गालामा रहेछ अनि कोठी मैले हेरेँ अझै यहाँ 3-4 चोटि यस्तै छ मेरो पारा छ भिन्न यस्तै छ यहाँ पारा छ भिन्न गाँजा बोकी चुरसलका चलिरहेछ दिन यहाँ वाल पारा छाडा मेरो छैन केको चिन्ता मनपर्छ मलाई यहाँ पुण्य सर मनपर्छ मलाई यहाँ पुण्य सर म गर्छु पुण्य सरको यहाँ एकदमै भर गरिराख्नु भएको छ समाजसेवी त्यही पनि राम्रो पुण्य सर नेपाली सबैको हाम्रो यस्तै टाइपको होइन अब म त जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न तैपनि नेपालको आर्थिक समृद्धिको लाइफ लाइन हो भनेर गाँजालाई अब लिगलाइज गर्ने कोसिस भइरहेको छ तपाईँहरूको लागि यो सुखद खबर हो त्यस्तो अब कसैले खाँदैन क्या त्यो भनाइमा मात्र होइन मतलब तपाईँहरू भनेको छु नि त तपाईँ भनेको छैन हजुर ठिक छ जाँदा के भन्न चाहनुहुन्छ चार्लीजी म के भन्न चाहन्छु भन्दाखेरि अब जुन उहाँको एउटा जुन शैली छ ठाउँको ठाउँ उहाँले चाहिँ शब्द जोडिहाल्नु हुँदो रहेछ र यो एकदमै हजुर भइसक्यो होइन ठिकै छ अब उहाँले गरिसक्नु पऱ्यो एकदम राम्रो छ अब यसलाई कन्टिन्यू दिनु होला एकदम राम्रो छ र फेरि आज पुण्य दाइ कहाँ आउनुभयो पुण्य दाइले छोएपछि सबै भाइरल हुने यहाँ अहिलेसम्म कलाकार जति जम्मै भाइरल राजा विदास होइन जसले पित्तलला छुँदा सुन होस् छोए भाइरल हुने बोले अब 100 सम्मदेखि लिएर सबै भाइरल हुने अब उहाँको अब त्यो छ त्यो भएर उहाँ यहाँ आउनु भएको छ उहाँ 100% उहाँको भाइरल त हुने फेरि पुण्य दाइलाई नि खुइलाउने बोतलाउने यो पनि परिपाटी छ त्यो भएर राम्रो छ उहाँले सफलताको शुभकामना दिन्छु र यसरी नै अगाडि बढ्नु होला त्यो बत्ती हुन्छ नि
अहिले त बत्ती छैन, अहिले त इलेक्ट्रिसिटी जताततै छ होइन, त्यो बत्तीमा चाहिँ जुङ्गा डढे जस्तो लाग्यो। बत्ती यहाँ अलिकति अस्ति तपाईँको डढेछ। निम्ति सोच्दा सोच्दै जुङ्गा डढ्यो। अस्ति कताको ध्यानमा थिएँ है। हो नि, म कन्फर्म हो नि। कन्फर्मै हो भनौँ कि होइन भनौँ, हुन चाहिँ हो। तर के हो भनेर चाहिँ अब हुन चाहिँ हो। तपाईँको चिन्तामा घोत्रिँदै यसरी टुकी बत्ती बाल्नु भएछ, लाइन गएको रहेछ, मलाई भन्नुहुन्थ्यो मैन कि टुकी बत्ती यसो गरेको झपक्क हुँदा जुङ्गा डढेर यति मात्रै भएछ। अब कुलमान घिरसिङ सर गएपछि अहिले लोड सेडिङ ढ्याकझपट्टि काट्न थालेको छ। अनि एउटा टुकी बत्ती भनौँ या मोमबत्ती भनौँ एउटै हो होइन, केही छैन। बालेर म यसो सोचिरहेको थिएँ अब कसको बारेमा सोचेको थिएँ भन्ने यो क्यामेरा पछि सुटुक्क पछि कानमा बनाउला है। अनि यसो सोचिरहेको थिएँ तल हुँदै गएको र अलिकति डढेछ भने। अनि भोलिपल्ट साथीहरूले देखिन्छ कि देखिन्न भनेर सोधे पनि टाढाबाट देखिन्न नजिकबाट देखिन्छ भन्नुभयो। अनि ठ्याक्कै तपाईँले देख्नुभयो, लक्की हुनुहुँदो रहेछ तपाईँ। सर जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जाँदै भन्दा पनि जानी त एकछिन पछि हो। अब इन्टरभ्यू सकाउँदै उहाँहरूले त अब अन्त्यमा हजुर भन्नु र जाँदा जाँदै भन्नु एउटै हो नि त। हाम्रो हात गलाएर यो भिडियो खिच्ने र तपाईँको चस्मालाई अझसम्म कुल्चिनबाट जोगाउने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको सफलता भव्य होस्, सफलताको शिखर छुम्नुहोस्। म यही भन्न चाहन्छु र भाइलाई अर्कोचोटि भेट्दाखेरि एउटा सेलिब्रिटी भइसकेको अवस्थामा भेट्न पाऊँ, म यही भन्छु। र मुरी शुभकामना। र भाइलाई पनि केही कुरा बोल्न लाउँछु, भाइको च्यानल पनि भनिदिनु होला हाम्रो दर्शकहरूको लागि। हुन्छ होइन, मेरो च्यानल चाहिँ LURYAN अफिसियल छ होइन, तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ। अनि टिकटकमा पनि त्यही छ, लुरेन अफिसियलै छ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अनि माया साथ सपोर्ट अनि एकदमै पुण्य सर हाम्रो अब यता तपाईँको टिकटकमा कुनै गीत छ? छ, मैले तपाईँसँग पनि बनाएको टिकटक बनाऊ, टिकटक बनाइदिउँ लास्टमा लास्टमा बनाइदिउँ न कि अहिले कि होइन। आजकल जे कुराको पनि समापन टिकटकबाट हुन थाल्यो। दर्शक मित्रहरू, हामी जाँदा जाँदै एउटा टिकटक बनाउँदैछौँ हाम्रो भाइको स्वरमा, प्लस अफिसियल सङ पनि हो होइन। यसमा चाहिँ भाइले लिपसिङ गर्दैछ, म बजाउँदैछु है। ल रेडी भाइ? ओके। मेरो शब्द एकदम पवित्र प्रशस्त कला छ म मान्छे भित्र विजन पनि मैसँग ट्युसनै पर्छ 10 तला बिल्डिङ मेरो चन्द्रमा घर छ बिले मेरो पैसाले फरारी चढ्छ यस्तै छ पारा मेरो बेगले छ चाल वाल र्यापर छाडा मलाई मुजी छैन के त बाल खुट्टा तान्ने कुकुरहरू मेरो लाग खुट्टा तान मेरो पनि आफ्नो ठाउँमा हे आफ्नै छ सान हे। टिकटक गरिसकेका छौँ होइन, जहाँ जाँदै केही भन्नुहुला? सबैलाई धन्यवाद होइन, हाम्रो अब यहाँ क्यामेराम्यान होइन, पत्रकारज्यूहरू सबलाई अनि लगायत तपाईँ अनि पुण्य सर हाम्रो यता तिलक सर होइन, सबैलाई धन्यवाद छ होइन। मलाई चाहिँ अब भनौँ न फर्स्ट टाइम चिन्जान भएर यत्रो मलाई समय दिनुभयो होइन, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद छ पुण्य सरलाई पनि, अब तपाईँहरू सबलाई होइन। त्यही हो, अब सबैले माया साथ सपोर्ट गरिदिनु पऱ्यो होइन। अब स्ट्रगल गरिरहेको छु अनि माया साथ सपोर्ट पाउँछु भन्ने आश राखेको छु। त्यही पक्कै पनि लुरेन भाइलाई चाहिँ एकदम माया गरिदिनु होला भन्दै हामी सम्पूर्ण टिम चाहिँ एकैसाथ बिदा माग्छौँ। हस् त, नमस्ते, बाई। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।